नमस्कार तपाईहरुलाई हाम्रो कुँवर किचनमा स्वागत छ। हामी यो च्यानलमा घरमै बसेर मिठा मिठा परिकारहरू कसरी बनाउने भनेर देखाउने छौं। आशा छ यो भिडियो तपाईहरुलाई मन पर्छ होला। यदि हजुरहरुलाई यो रेसिपी मन पर्छ भने कृपया लाइक, शेयर अनि सब्स्क्राइब गर्न नभुल्नु होला। त्यसो भए आजको रेसिपी सुरु गरौँ है त। आज म हजुरलाई नेपालको एकदमै फेमस सबैको रुचाइको नास्ता डोनट घरमै कसरी बनाउने भनेर देखाउने छु। घरमै बसेर आफ्नै हातले बनाएको डोनट खानुको मजा नै बेग्लै हुन्छ। अब यसलाई चाहिने आवश्यक सामग्रीहरुबाट सुरु गरौँ। सर्वप्रथम मैले 250 ग्राम मैदा लिएको छु। त्यसैगरी यीस्ट लिएको छु। त्यसैगरी नुन लिएको छु। बेकिङ सोडा लिएको छु। त्यसैगरी तेल लिएको छु। साथै चिनी पनि लिएको छु। अब मैदा भएको बोलमा 4 चम्चा चिनी, 1 चम्चा बेकिङ सोडा, 2 चम्चा यीस्ट, त्यसैगरी 1 चम्चा नुन, त्यसपछि 2 चम्चा तेल। हजुरले तेलको सट्टा घिउ पनि राख्न सक्नुहुन्छ। अब सम्पूर्ण सामग्रीहरूलाई राम्रोसँग मिक्स गर्नुपर्छ। अब यसमा थोरै थोरै पानी राख्दै सफा हातले मुसेर डो तयार गर्नुपर्छ। पिठो मुस्दाखेरि हजुरले नआत्तिकन मुस्नु होला, जसले गर्दा डो एकदमै नरम हुन जान्छ। डो तयार भइसकेपछि 4 घण्टासम्म छोपेर राख्नुपर्छ। अब 4 घण्टापछि हाम्रो डो रेडी भइसकेको छ। अब यसलाई हामीले रोटी जस्तै बेल्नुपर्छ। यसरी बेलिसकेपछि मैले ग्लासको सहायताले यसरी काटेको छु। हजुरहरुसँग गोलो आकारको जुनसुकै भाँडा छ त्यो प्रयोग गर्न सक्नुहुन्छ। त्यसपछि मैले बीचमा पल पार्नको लागि बोतलको बिर्को प्रयोग गरेको छु। हजुरले यस्तै गरेर बनाउनु होला। अब मैले बाँकी सबै डोबाट डोनटको शेपमा तयार पारेर राखिसकेको छु। अब हामी डोनट बनाउनेतिर लाग्छौं। अब मैले प्यानमा आधा लिटर तेल तताउन राखेको छु। डोनट बनाउँदा तेल चाहिँ अलि बढी राख्नुपर्ने हुन्छ, किनकि डोनट डुब्ने गरी तेल राख्दा डोनट राम्रोसँग पाक्छ। त्यसपछि तेल तातिसकेपछि तयार पारेर राखेको सम्पूर्ण डोनटलाई ब्राउन कलर हुँदासम्म फ्राई गर्नुपर्छ। ल हेर्नुस् त, हाम्रो डोनटको ब्राउन कलर आइसकेको छ। डोनट राम्रोसँग पाकिसकेको पनि छ। अब म पाकिसकेको डोनटलाई प्यानबाट निकाल्छु। हेर्नुस् त, कति राम्रो निकै नै स्वादिष्ट डोनट बनेर तयार भइसकेको छ। हेर्दा पनि एकदमै खाउँ खाउँ लाग्दो पनि भएको छ। अब म यसलाई सर्भ गरेर देखाउने छु। आज म चिया र चटनीसँग सर्भ गरेको छु। हजुर पनि छोटो समयमा सजिलैसँग बनाउन सकिने यस्तै यम्मी रेसिपी डोनट बनाएर परिवारसँग रमाइलो गर्नुहोला। हजुरलाई यो रेसिपी कस्तो लाग्यो त कृपया कमेन्ट गर्न नभुल्नु होला। हामी यस्तै यस्तै यम्मी रेसिपी लिएर फेरि पनि आउने नै छौं। आजको लागि यति नै। भिडियो हेरिदिनु भएकोमा धेरै धेरै धन्यवाद।